अघि पनि भनिहाले आज पोखरामा सहकारीमा तोडफोड भयो।
हजुर यो दुर्गा परसाईका समर्थकले या दुर्गा परसाईले नै माथिबाट लगाएर चाहिँ यो तोडफोड गरियो भन्ने कुरा आयो यो के हो त वास्तविकता यो 100% सरासर गलत हो दुर्गा परसाईज्यू हुनुहुन्छ अहिले आफ्नो निवासमा हुनुहुन्छ उहाँले कुनै पनि गतिविधि यस्ता तोडफोडहरू कार्य गर्नु भनेर कहिले पनि अर्डर दिनुभएको छैन र उहाँको इसाराबाट यो भएको होइन भनेर म 100% भन्न सक्छु किनभने हाम्रो अभियान त गरिब नागरिकलाई भूमिवर्गलाई बचाउने हो देश र राष्ट्रलाई हामीले कुनै देश र सम्पत्ति क्षतिपूर्ति पुर्याउने उद्देश्य हाम्रो लक्ष्य होइन यसमा विभिन्न तथ्यका व्यक्तिहरू चाहिँ यसमा घुसपेट भएर चाहिँ एउटा दुर्गा परसाईको अभियानलाई चाहिँ जुन ध्वस्त नष्ट पार्न जुन षड्यन्त्र भइरहेछ आज त्यसकै प्रकाष्ठ हो यसरी बुझ्नुहोस् तपाईँहरू तर त्यहाँ सहकारीका संस्थापक या त्यहाँका कर्मचारीहरूले त भनिरहेका छन् अथवा त्यहाँका केही स्थानीय बासिन्दाहरूले भनिरहेका छन् यो दुर्गा परसाईका टिम हो भनेर आक्रोश व्यक्त गरिरहेका छन् त आज हेर्नुहोस् घर घरमा दुर्गा परसाई बनेको छ बाध्यताले यो बनाएको अवस्था कसले ल्याएको भन्दाखेरि यही हाम्रो सरकारले ल्याएको सरकारको नीति फेल छ आज भ्रष्टाचारलाई हेर्नुहोस् आज समर्थन छ आज सर्वसाधारण जनताहरूले न्याय पाउनु सकेको छैन आज घरबार बिन भएर सडकमा आउँदा पनि आज हाम्रो कानुन हाम्रो प्रशासन के मुखदर्शी बनेर हेरिरहेछ के नागरिकको जिम्मेवारी नागरिकको जीव जान धनको हिफाजतको लागि के हाम्रो कानुन छैन पुलिस प्रशासनको जिम्मेवारी होइन आज आफ्नो घरबारबाट बिनभर सडकमा आइरहेको छ रुई चिराइरहेको छ यस्ता अपराधी ठगी गर्दा पनि आज हाम्रो न्याय आज मौन बसिरहेछ त्यसकै प्रतिकार गर्नुको लागि आज घर घरबाट युवाहरू दुर्गा परसाई भनेर सडकमा आउनुपर्ने बाध्यता यो सरकारको नीतिले गर्दाखेरि भएको आज नीति सरकारको नीति राम्रो भएको भए भ्रष्टाचारलाई पहिल्यैदेखि नै कारवाही गरेको एउटा जेलमा कोचेको भए आज यो जनताहरू पीडित जनताहरू सडकमा आउनु पर्दैन थियो जस्तै तपाईँले सहकारीको कुरा गर्नुभयो यसमा पनि दुर्गा परसाईको हात छ भन्दाखेरि यो स्वर आना गलत हो यो दुर्गा परसाईले यस्तो अराजकता फैलाउने कुनै पनि अभियन्ताहरूलाई निर्देशक दिएको छैन यो अभियन्ताको बिचमा चाहिँ यो अवसरवादीहरू चाहिँ घुसेर चाहिँ यो चाहिँ बदनाम गर्ने कोसिस मात्रै हो यसमा कुनै सत्यता छैन होइन दुर्गा परसाईले जुन एउटा अभियान चालेका छन् ब्याङ्क लघुवित्त सहकारी र मिटर ब्याजीहरूलेको चर्को ब्याज दर र घर जग्गाहरू असुली अथवा ताला लाउने जस्ता कार्यक्रम भने दुर्गा परसाईले नै एउटा अभियान चालेका हुन् अब त यो दुर्गा परसाईको टिमले होइन भनेर कसरी विश्वास दिलाउने त किनभने म 100% भन्न सक्छु कि यो दुर्गा परसाईले यसरी अराजकता फैलाउनु र दङ्गा फसाद गर्नुको लागि कुनै पनि यसमा दुर्गा परसाईको हात छैन मैले भने नि अघि नै यो बिचौलियाहरूको किनभने अहिले देशैभरिबाट 77 जिल्लाबाट नै अब दुर्गा परसाईको अभियान सफल भएर गइरहेछ अब किनभने यसमा चाहिँ दुर्गा परसाईको अभियानलाई चाहिँ ध्वस्त पार्नु र दुर्गा परसाईलाई सिधाउनुको लागि चाहिँ आज पोखरामा भएको घटनाले पनि एउटा उद्धार गर्छ किनभने हाम्रो लक्ष्य के भने दुर्गा परसाईको एउटा उद्देश्य के भने भूमिवर्ग नागरिकलाई चाहिँ न्याय पाउनु पर्यो कसैको पनि घरबारहरू यो सरकारी संस्थाहरूले चाहिँ होइन थोरै लगानी गरेर चाहिँ लिलाम नगरोस् किनभने उहाँलाई सरकारले लाइसेन्स दिएको त्यो घरबारै लिलाम गर्नुको लागि सहकारीलाई लाइसेन्स दिएको होइन किनभने ती जनताहरूको ती नागरिकहरूको लागि केही विकास गर्नुको लागि केही प्रगति गर्नुको लागि केही रकमहरू ऋण लिएर चाहिँ कारोबार गर्दै गर्दाखेरि आज सरकारको नीति कारण फेल भएको कारणले गर्दा व्यापार बिजनेसहरू ध्वस्त भएको कारणले गर्दाखेरि आज ऋणी मान्छेहरूले ब्याज समयमा तिर्नु नसकेको त्यसको चाहिँ मिटर ब्याजमा परिणत गर्नु भनेको त यो मौकामा चौका हानेको जस्तै त भयो नि तपाईँको भनाइ चाहिँ भोलि दुर्गा परसाईको पोखरामा कार्यक्रम हुँदैछ त्यो कार्यक्रम बिथोल्नलाई चाहिँ यतिसम्म बिचौलियाहरूले यतिसम्म दुर्गा परसाईले गरेका हुन् भन्ने आरोप हो तपाईँको हो यो 100% पनि हुनसक्छ किनभने अहिले हेर्नुहोस् यो दुर्गा परसाईको अभियानलाई यो भोलिको 9 गतेको कार्यक्रमलाई असफल बनाउनुको लागि बिचौलियाहरूले चाहिँ यो चलखल भइसकेको छ किनभने तपाईँ यहाँ मात्रै हेर्नुहोस् काठमाडौँमा पनि हेर्नुहोस् आज दुर्गा परसाईको विरोधीहरू कति आज मिडिया प्रेस मिट गरिरहेको किनभने दुर्गा परसाईको अभियान ध्वस्त भयो भनेर प्रचार प्रसार गरेको छ यो दुर्गा परसाईको अभियान होइन यो 3 करोड पीडित आमा बुवा दाजुभाइ दिदी बहिनीको दुःखको पीडाको यो आवाज हो अभियान हो अब जनताको आवाजलाई कसै एक व्यक्तिले प्रेस मिट गर्दैमा यो चाहिँ दबाउनु चाहिँ सकिँदैन किनभने जनताको आवाज जनताभन्दा कोही ठुलो छैन यसमा तपाईँको भनाइ चाहिँ जुन अहिले दुर्गा परसाई विरुद्ध खनिएका छन् केही व्यक्तिहरू हजुर त्यस्ता व्यक्तिहरूको यो हात हुनसक्छ उनीहरूको चलखेल हुनसक्छ भनायो सही हो हुनसक्छ अवश्य हुनसक्छ त्यस कारणले हामी जस्तै अब दुर्गा परसाईको अभियन्तामा साथ दिने हामी पनि अभियन्ता हो किनभने यो देश र राष्ट्रिय जनता नागरिक पीडितको लागि हो किनभने आज दिन डाइरेक्ट डकैत लुटमार भ्रष्टाचार भइरहेछ हेर्नुहोस् त जसले जे मन जति मन लाग्यो त्यति लुट्न सकेको छ तर हाम्रो कानुन सरकार मुदर्शी बनिएर आज घरबाट भएको साधारण मानिसहरूको पनि हेर्नुहोस् त घरबाट लिलाम गर्ने के यो हाम्रो सहकारीको नीति नियमहरू
तपाईलाई यो जुन सहकारीले जुन थोरै पैसा लगानी गरेर घरबार कब्जा गर्ने लिलाम गर्ने के तपाईँ यसको लागि ऋण लिनु भएको हो त? तपाईँ ढाकझोप नगर्नुहोस्। यो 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 घटनाको चक्रदेवी बहुउद्देश्य सहकारीमा भएको यो घटनाको जिम्मा दुर्गा प्रसाद लिनुपर्छ भनेर पब्लिकले बोलिराखेको छ। कसरी यो पब्लिकको आवाज पब्लिकको यो पीडा हो दुःख जुन पब्लिकलाई दबाएर राखेको छ पब्लिकको जनताको त्यो घरबार लिलाम गर्ने कसले अधिकार दिएको छ कि हाम्रो नेपाल सरकारले अधिकार दिएको छ सहकारी खोल अनि घरबार जनताको आम नागरिकको जनताको घरबारहरू चाहिँ लिलाम गरेर बेचेर त्यसलाई सडकमा ल्याए भनेर के कानुन हाम्रो भनेको यो सहकारी हो फाइनेन्स होसरी उचालेको छ बाध्यताबाट दुर्गा प्रसाद जस्तै नागरिक बनेको छ सहकारीले बैङ्कले ऋण उठाउन आयो भने कालो मसोलाएर पठाऊ मिना हुनुपर्छ भनेर उचाले छैन नि त नियम चलन चल्तीको ब्याज दिनुपर्छ त्यो मिटर ब्याज किन लिएको सहकारीमाथि हात बाँध्नेका तोडफोड भएको छ सहकारीमाथि तोडफोड गएको छैन हाम्रो अभियन्ताको व्यक्तिले तोडफोड गरेको नै यो बिच यो बिचौलियोहरूले गरेको किनभने दुर्गा प्रसादको अब अभियान नेपालभरि नै विदेशभरि नै सफल भएको गइरहेको अवस्थालाई चाहिँ असफल बनाउनु यो यो बिचौलियोहरूको यो चलखेल हो यसरी बुझ्नुहोस्। पब्लिकले आरोप लगाउँछ पब्लिकको त दुर्गा प्रसाद साथ छ भनेपछि पब्लिक कसरी आरोप लगाउँछ जति पनि यो आरोप लगाएको यो यी पार्टीका भ्रष्टाचारहरू नेताका झोले चम्चेहरूले यो यो दुर्व्यवहार जुन यो झुटो आरोप फैलाइरहेको छ यसरी बुझ्नुहोस् तपाईँ यसरी लफडा लफडाले के पीडितले न्याय पाउँछ त हो यो पीडितले यसरी लफडाले न्याय पाउँछ र भनेर मलाई क्वेसन गर्नु अगाडि त्यस्ता अपराधीहरू भेजिलान्डेहरूलाई सोध्नुहोस् यो क्वेसन। दुर्गा प्रसाद एउटा स्वच्छ छविको मान्छे हो किनभने उसँग त प्रशस्त सम्पत्ति भएर पनि ऊ क्यान्सर पीडित भएर पनि आज दिन दुखीको लागि हेर्नु त सेवा गर्दै सडकमा आएको व्यक्तिले आज विभिन्न लालछना आरोप लगाएर आज दुर्गा प्रसादको अभियानलाई ध्वस्त पार्नु भनेको 3 करोड नेपाली जनता आमा बुवा दुखीहरूको पीडितहरूको लागि नष्ट गर्नु होइन भने पनि दुधको दुध पानीको पानी सत्य तथ्य के थाहा हुन्छ दर्शक पनि यति बेला सहकारीमा लफडा परिसकेपछि 2-4 जना 4-5 जनालाई प्रहरले पोखराको प्रहरले समातेर पनि लैसकेको छ। भोलिको दिनमा कसले यो हुलो जत कसले लफडा गर्यो फाइनेन्समा सहकारीमा भन्ने त थाहा नै भइहाल्छ। यहाँ सोच तपाईँलाई म के एउटा कुरा स्पष्ट गर्न चाहन्छु जसको घरबारमा बसिरहेको त्यो 2 पैसा लोन ऋण कर्जा लिएको खण्डमा के उसको घरबारबाट उसलाई भिन गर्ने अधिकार दिएको छ त तपाईँलाई यो अधिकार दिएको छ तपाईँ के कारणले ऋण लिनु भयो भन्दाखेरि मेरो व्यापार बिजनेसहरू फस्टाउँछ म के कमाएर तिर्छु भनेर हिसाबले लिएको हुन्छ नि तर तर अवस्था त सरकारले नीति फेल भएपछि त व्यापार बिजनेस नभएपछि त सहकारीले पनि त विचार गर्नु के यो मौकामा फाइदा उठाएर के 12% 16% खबरदार जनताले तपाईँलाई फेरि ठिक पार्न जाने छैन जो त भ्रष्टाचार अपराधी गर्ने जुन सहकारी फाइनेन्सहरू छ भने जनता भोलि उठेर सडकमा यिनीहरूको उत्थान पार्छ। हेर्नुहोस् याद राख्नुहोस् यो कुनै व्यक्तिको पार्टीको होइन यो आम 3 करोड नेपालीको जनताको दुखी पीडितको आवाज हो यसलाई दबाउने कोसिस नगर्नुहोस्। अहिलेसम्म जनताहरू पीडितहरू चुप्लाएर बसेर जब जनताहरू सडकमा निस्केपछि कसैले रोकेर रोकिन्छ जस्तै आँधी बेरी रोकेर रोकिन्छ त्यस्तै हो दुर्गा प्रसाद जनताहरू नेपाली जनताहरूले अब सहँदैन भ्रष्टाचार विरुद्ध यी अपराधीहरू दलालहरूको त लाई कारवाही गरेर छोड्छ नेपाली जनताले। नेपालमा अब दुर्गा प्रसादको कानुन चल्छ जनताको कानुन चल्छ यसरी बुझ्नुहोस् तपाईँ को दुर्गा प्रसाद दुर्गा प्रसाद भनेको गरिब पीडितको मसिहा हो आज दिन दुखी रोगीहरूको कति सेवा धर्म गरिरहेछ विदेशबाट फसेका नेपाली दाजुभाइले स्वदेशमा ल्याएको छ कतिको इलाज निशुल्क गराएको छ कतिको घरबार बिन भड्कालाई घरबारमा स्थापना गराएको छ के यस्तो सामाजिक काम गर्ने दुर्गा प्रसाद अपराधी भन्नुहुन्छ तपाईँहरू डाँडै हुलहुज्जत गरेर सहकारीमा गएर लफडा गरेर मान्छे मारामार जस्ताको घटना घटे खान त्यहाँ हेर्नुहोस् त कुटाकुट हो त्यस्तै लफडा गर्ने व्यक्तिहरू यो भिजिलान्टीहरूको अन्त गर्नको लागि आज सडकमा आएको नेपाली जनताको आवाज हो दुर्गा प्रसाई यसरी बुझ्नुहोस् तपाईँ दर्शकबिन यसको यस घटनाको सत्य तथ्य छानबिन पोखरा प्रहरीले 4-5 जनालाई समातिसकेको छ के कसो आउनेछ हामी तपाईँलाई निरन्तर रूपमा जानकारी दिने नै छौँ सत्य तथ्य समाचार अहिलेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्ने धन्यवाद मलाई दुई वचन बोल्नु दिनुभएकोमा।